युट्युब च्यानल खोलेर हामीले दुई तरिकाबाट इन्कम गर्न सकिन्छ। पहिलो तरिका रहेको छ तपाईले आफ्नो च्यानललाई लङ भिडियोबाट मोनेटाइज गराउने। लङ भिडियोबाट मोनेटाइज गराउनको लागि तपाईले आफ्नो च्यानलमा लास्ट 365 डेमा 1000 सब्सक्राइबर र 4000 घण्टाको वाच टाइम पूरा गरेको हुनुपर्छ। तर यदि तपाईले सर्ट भिडियोबाट मोनेटाइज गराउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले 1000 सब्सक्राइबर र लास्ट 90 डेजमा तपाईले आफ्नो च्यानलमा सर्ट भिडियोबाट 10 मिलियन भ्यू गेन गरेको हुनुपर्छ। यदि तपाईले यिनी दुवै मध्येबाट कुनै पनि एउटा क्राइटेरिया पूरा गर्नुभयो भने तपाईको च्यानल मोनेटाइज हुन्छ। हो, यस्तो तरिकाबाट हामीले इन्कम गर्न सकिन्छ। तर हामी मध्येबाट धेरै साथीहरुको मनमा एउटा प्रश्न छ कि लङ भिडियोबाट धेरै इन्कम गर्न सकिन्छ कि सर्ट भिडियोबाट इन्कम गर्न सकिन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई लङ भिडियोको इन्कम र सर्ट भिडियोको इन्कम शो गर्नेछु र तपाईले यो भिडियो हेरिसकेपछि आफै बुझ्नुहुनेछ सर्ट भिडियोमा 1000 भ्यूमा हामीले कति इन्कम गर्न सकिन्छ र लङ भिडियोबाट हामीले 1000 भ्यूमा कति इन्कम गर्न सकिन्छ। यदि तपाईले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्दिनु होला किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु। अब साथीहरु यो सम्पूर्ण कुरा हेर्नको लागि मैले जस्ट आफ्नो च्यानल शेयर गर्न चाहन्छु। यहाँनिर हेर्नुहुन्छ साथीहरु हामी टेक्निकल भिजनमा आएका छौँ। यहाँ धेरै भिडियोहरू मैले बनाएको छु। यहाँनिरबाट मैले एउटा सर्ट भिडियो चुज गर्छु। अलिकति डाउनमा जाने भने यो हेर्न सक्छ सर्ट भिडियो रहेको छ र यसमा एप्रोक्सिमेटली हेर्न सक्छ 2213 भ्युज आएको छ। एउटा यो भिडियोलाई मैले चुज गर्छु, जस्ट एनालिटिकमा जान्छु र साथसाथै अर्को एउटा भिडियो मैले चुज गर्छु जसमा लगभग सिमिलर भ्यू छ। 2400 भ्यू यसमा देख्न सक्नुहुन्छ तपाईँले, यो रहेको छ। यसको पनि म लगभग यसको एनालिटिक सेक्सनमा जान्छु। अब सर्ट भिडियोबाट हामीले कति इन्कम गर्न सकिन्छ नेपाली रुपिज त्यो देखाउन जान्छु। जस्ट म भिडियो एनालिटिकमा जान्छु भने यो सर्ट भिडियो रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा तपाईँले इन्कम हेर्न सक्नुहुन्छ। मेरो 2200 भ्युज जाँदाखेरि यसमा इन्कम भएको छ ₹2.19। अब तपाईँले आफै बुझ्न सक्नुहुन्छ लगभग 1000 भ्यूमा 1 रुपियाँ इन्कम भएको छ, नेपाली 1 रुपियाँ। 1000 भ्यू आउँदाखेरि नेपाली 1 रुपियाँ मैले इन्कम गरेको छु। अब तपाईँले बुझ्न सक्नुहुन्छ यदि 1,00,000 भ्यू आउँछ भने, 1,00,000 भ्यू आउँछ सर्टमा भने तपाईँले कति इन्कम गर्न सक्नुहुन्छ, जम्मा 100 रुपियाँ। अब तपाईँलाई मैले अर्को भिडियो सो गर्न चाहन्छु, लङ भिडियो। जस्ट यहाँनिर गएर 2500 को हारिमा भ्यू रहेको छ, लगभग सिमिलर रहेको छ। तर यसको इन्कम तपाईँले हेर्न सक्नुहुन्छ, एप्रोक्सिमेटली भन्यो भने 93 रुपिज रहेको छ यसको इन्कम। यदि 90 रुपिज नै लिएर जाने हो भने यसलाई 50% गराउँदाखेरि लगभग 1000 भ्यूमा हामीले एप्रोक्सिमेटली 40-45 रुपियाँ इजिली यसमा कमाइरहेका छौँ। र राउन्ड फिगरमा जाने हो भने एप्रोक्सिमेटली भन्न सकिन्छ 1000 भ्यूमा हामीले लगभग 40-42 रुपियाँ इन्कम गर्छौँ। र यदि तपाईँले 1,00,000 भ्यू लङ भिडियोमा गेन गर्नुहुन्छ भने तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ लगभग 4,42,00 रुपियाँ तपाईँले सजिलैसँग लङ भिडियोबाट इन्कम गर्न सक्नुहुन्छ। एउटा भनेपछि यो सम्पूर्ण डाटा हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभयो कि हामीले लङ भिडियोबाट इन्कम गर्न सकिन्छ कि सर्ट भिडियोबाट। तपाईँले पनि यदि सर्ट भिडियो बनाइराख्नुहुन्छ भने तपाईँको इन्कमको रेसियो के रहेको छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। र यदि तपाईँले लङ भिडियो बनाउनुहुन्छ भने लङ भिडियोबाट तपाईँले कति इन्कम गर्नुहुन्छ त्यो कुरा पनि कमेन्ट सेक्सनमा राखिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले सर्ट भिडियो बनाउँदा उपयुक्त हुन्छ कि लङ भिडियो। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। मसँग पर्सेन्ट जोडिन चाहन्छ नि टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।